आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ शिखा बुक्स काठमाडौँद्वारा आयोजित साहित्यकार सुशीला पौडेलद्वारा लिखित सामाजिक उपन्यास त्रिशाको विमोचन समारोहका गतिविधिहरू। नाम जस्तै सुशील अनि चिन शालीन साहित्यको सेवा गर्न तिनले हेर्न थालिन्। कविता गजल मुक्तक अनि गीतपछि अब आख्यानमा सुशीलाले पहिलो पाइला चालिन्। दिनेशजी प्रसन्नजी ढुक्क भएको छ अब यसै गरी सुशीलाले लेखेरै गरी खालिन्। आजको गरिमामय कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नका लागि म प्रतिष्ठित स्रष्टा हाम्रो अध्यक्ष गीतकार संघ नेपालका अध्यक्ष आदरणीय चुडामणि देवकोटाजीलाई आजको कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि अब्बल स्रष्टा नेपाली चलचित्रदेखि नेपाली साहित्य विधि साहित्य सम्पूर्ण क्षेत्रमा उहाँको योगदान उल्लेखनीय छ। विशिष्ट स्रष्टा आदरणीय यादव तारेजीलाई आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक स्वागत। संस्कृत साहित्यमा एउटा चाहिँ लेखक हुनलाई चाहिँ पहिल्यै नै एउटा केही न केही प्रतिभा आफूमा जन्मजात रूपमा हुनुपर्दो रहेछ। त्यसपछि त्यसलाई अभ्यास गरेपछि केही कुरा व्युत्पत्ति हुन्छ। त्यसरी नै अब मैले पनि लेख्ने अभ्यास गरिरहेको छु। तपाईँहरूको सामु एउटा लेखक बनेर उभिने कोसिस गरिरहेको छु। सँगसँगै हेरिरहँदा केही विचारहरू केही भावहरूले मलाई खोजिराखे यो विषयमा लेख्नुपर्छ भन्ने लाग्यो। मैले त्यस्तो स्वयं कल्पित एकदमै भ्रामक कहाँको अलौकिक कुरा ल्याएर त्रिशामा राखेकी छुइनँ। यो हाम्रो जीवनसँगै सम्बन्धित कुरा हो। हामीले त्रिशा पढ्दै गर्दा त्रिशाभित्र डुब्दै गर्दाखेरि आफ्नै परिवेश पाउँछौँ, आफ्नै जीवन पाउँछौँ, एउटा नारीको जिन्दगीको एउटा अंश पाउँछौँ। एउटा पुरुष भएर हिँडिरहँदाखेरि त्यो पुरुषले एउटा पाटो सबल बनाइरहँदा अर्को पाटो कसरी उसले मिस गरिराखेको छ, कसरी ओजेलमा पारिराखेको छ, त्यो कुरा पनि हामी त्रिशामा भेटाउँछौँ। यसरी नै त्रिशा जन्मियो भन्न चाहन्छु। हुन त मलाई गीत कविता गजल लेख्ने मान्छे सबैभन्दा पहिला मलाई गीत पनि रेकर्ड भइहाल्यो, एउटा दुईवटा गीत एल्बम पनि निकाले, गजल पनि विभिन्न संयुक्त कृतिहरूमा प्रकाशित भएका छन्। अब चाहिँ कविताको एउटा पुस्तक निकाल्छु अनि त्यसपछि मात्र आख्यानमा जान्छु भन्ने मेरो सोच थियो। के भन्ने नियमित आकस्मिकता भनेको जस्तै अब नसोचेको कुराहरू चाहिँ ठ्याक्क भयो र मेरो हातमा अहिले त्रिशा आइपुगेको छ। मैले आफ्नो काखमा त्रिशालाई सुनसुम्याउन पाएकी छु। अब त्रिशाको बारेमा त्यति धेरै मैले भन्नुभन्दा पनि आजदेखि त्रिशा तपाईँहरूलाई जिम्मा लगाउन गइरहेकी छु। त्रिशा कस्तो छ, के छ, यो सूचना प्रविधि टेक्नोलोजीको युगमा मेरो यही व्यक्ति विशेष प्रशंसक हो अथवा यसले चाहिँ मलाई विशेष प्रशंसा गरोस् भन्ने मेरो अपेक्षा छैन। तपाईँहरू सबैमा आफैमा समालोचक, आफैमा आलोचक। मैले राम्रो काम गरेकी छु, खुलेर प्रशंसा गरिदिनुहोस्। मैले कतै बिगारेकी छु, खुलेर खबरदारी गरिदिनुहोस्। म त्यही भन्न चाहन्छु।
अघि लोकराज अधिकारीज्यू जो आजको उत्तर हुनुहुन्छ आफ्नो राम्रो गीतकार उहाँले भन्दै हुनुहुन्थ्यो श्रीमानले साथ नदिएको भए छोराले साथ नदिएको भए अथवा मेरो खाजुदियो मेरो परिवारले साथ नदिएको भए आज म यसरी लेखक भएर यहाँ उभिन सक्दिनँ थिएँ। एउटा मिलो जस्तो भएर जतिसुकै विचलनमा आयो जस्तो सुकै परिस्थितिमा पनि तिमीले लेख्नुपर्छ अगाडि बढ्नुपर्छ पछाडि म छु भनेर एउटा मूल खालो जस्तो भएर चाहिँ मलाई लेखक भएर यसरी उभ्याउने श्रेय चाहिँ मेरो श्रीमान गीतकार दिनेश सुवेदीलाई नै जान्छ। मैले भएर जति प्रशंसा गरे पनि पुग्दैन। हामी खालि पीडाका कुरा गर्छौँ श्रीमानले हेरेका कुरा गर्छौँ दुःख दिएका कुरा मात्र अगाडि ल्याउँछौँ। मेरो श्रीमान यस्तो उदाहरणीय व्यक्ति हो जो चाहिँ आफै एक्लै भात पकाएर भाँडा माझेर एक्लै डेरामा बसेर जागी खाएर श्रीमती र छोरालाई काठमाडौँ राखेर 12 कक्षा पास गरेको श्रीमतीलाई आज डिग्री पास गराएर मलाई यहाँ यति लेखक भएर स्वतन्त्र भएर हिँड्ने एउटा अवसर दिनुभएको छ। त्यसको लागि म जति मुक्त कण्ठले प्रशंसा गरे पनि म खाँदिनँ। मेरो श्रीमान नभएको भए आज म यसरी लेखक भएर यहाँ उभिन पनि पाउँदैन थिएँ। र घरको हेला बाहिर पनि हेला भन्छ मैले घरको धेरै माया पाएर होला सबै बाहिर मैले जति मान्छे जति व्यक्तित्वहरू आदरणीय व्यक्तित्वहरू भेटेको छु उहाँहरू पनि सबैको माया पाएको छु। यो मायालेको मलाई माफ नलागोस् सधैँभरि यसरी नै मैले माया पाएर मलाई एकदम उम्लिने त्यस्तो खालको ममा केही त्यस्तो आचरणहरू नआओस् यसरी नै माया पाइरहेको। अब विषय प्रवेश गर्न चाहन्छु। त्रिसा एउटा नारी मनोविज्ञानमा केन्द्रित नारी पात्रमा केन्द्रित रहेर लेखिएको उपन्यास हुन्छ। मलाई आजको समीक्षकहरूले तपाईँ नबोल्नुहोस् बोल्ने काम हाम्रो भन्नुभयो अझै सजिलो पारिदिनु भयो। अब यति भनेपछि म झन् खुसीले गदगद भएँ। फेरि पनि यस पेसालाइमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक नमन भन्न चाहन्छु। अनि यो उपन्यास तयार हुँदै गर्दाखेरि मलाई साथ दिने भुवन हरिसिदेव बुवा भाषा सम्पादन गरेर साथ दिने त्यसै गरी दीपक नेपाल अनि यो त्रिसा उपन्यासमा चाहिँ एउटा कम्पनीको बारेमा व्याख्या गरिएको छ। त्यो कम्पनी भूलक्ष्मी प्राली रहेको छ। त्यसका निर्देशक चाहिँ किरण आचार्य हुनुहुन्छ। उहाँ आज कारणवश यहाँ आउन सक्नुभएको छैन। उहाँ चितवनमा हुनुहुन्छ सम्भवतः। उहाँलाई पनि सम्झिन चाहन्छु। मलाई यस्तो मैले एउटा उपन्यास लेख्न लागेको त्यो पात्रको चाहिँ एउटा कम्पनी एउटा राम्रो चलेको कम्पनी चलाएर बस्छ। तपाईँको राम्रो चलेको कम्पनी छ भने चाहिँ टेस्ला एयर कन्डिसनर र त्यो इलेक्ट्रोनिक प्रोडक्टसँग सम्बन्धित रहेको छ त्यो कम्पनी। अनि त्यस मलाई जानकारी दिनु पऱ्यो भाइ भन्दाखेरि 10 मिनटमा त्यो लेखेर कागजभरि लेखेर मेसेन्जरमा फोटो खिचेर पठाइदिनु भएको थियो। त्यति माया मैले पाएको छु। अनि उहाँलाई पनि यहीँबाट सम्झिन चाहन्छु। अनि त्यस्तै गरी डाक्टर वीरेन्द्र शाह हो जो चाहिँ जनकपुरदेखि यही मेरो उपन्यास विमोचनका लागि भनेर उहाँ चाहिँ यत्रो पानी झरी बर्सात केही नभनिकन आउनुभयो। उहाँ चाहिँ दाँतको डाक्टर हुन्छ त्यसै गरेर राम्रो गायक पनि हुन्छ। चाँडै नै म उहाँसँग सहकार्य गरेर हजुरहरूसँग अर्को साङ्गीतिक कोसेली लिएर आउनेछु। तपाईँसँग पनि एकचोटि पुगिन अनुरोध गर्छु। हाम्रो समृद्ध बचत कोषका साथीहरूलाई पनि मैले देखिरहेको छु। त्यो बचत कोषको म आफै अध्यक्ष रहेको छु। सम्पूर्ण सदस्य साथीहरूलाई स्वागत छ। त्यसै गरी हाम्रो महिला बचत तथा ऋण समूहका अध्यक्ष दुर्गा कोइराला उपाध्यक्ष जमुना गुरुङ कोषाध्यक्ष गीता बोर्डे सबै सदस्यज्यूहरूलाई यहाँ देखिरहेको छु। त्यसको पनि म सचेत नै रहेको छु। तपाईँहरूलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो कलैया शान्ति समूह छ। त्यसको सबै दिदीहरू महिलाहरू सबैलाई मैले यहाँ देखिरहेको छु। सबैलाई स्वागत छ। गीतकार सङ्घ नेपालका अध्यक्ष चूडामणि देवकोटाको सभापतित्वमा आयोजित यस कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ चलचित्र निर्देशक यादव खरेल एवं विशेष अतिथिहरूले स्रष्टा सुशीला पौडेलद्वारा लिखित सामाजिक उपन्यास त्रिसाको विमोचन गर्नुभयो। यस साहित्यिक कार्यक्रममा विभिन्न व्यक्तित्वले आफ्नो मन्तव्य दिनुभयो। गीत लेख्नुहुन्थ्यो अलिअलि त्यस्ताका अब अहिले आएर त्रिसा उपन्यास नै प्रकाशित गरिसक्नु भएको छ। एकपटक भन्नुभयो म त उपन्यास लेख्न थालेँ दशक भए। साहित्यिक विधाहरूमा गीतमा कवितामा हामी भर्दै आफै पोखिन सक्छौँ।
मनमा लागेको कुरो लयबद्ध ढङ्गले अगाडि बढाउँदा हुन्छ। आख्यानतिर उक्लिने क्रममा धेरै झन्झटहरू आइलाग्छन् र भावनाको साथसाथै बुद्धि पक्षको अत्यन्त आवश्यकता पर्छ। कहाँ लाने, कथामा कस्तो लिने, घटनाहरूलाई कसरी मोड्दै लाने, रैखिक रूपमा लेखेर कि अरैखिक रूपमा लेखेर अगाडि बढाउने, अब कहाँनिर चाहिँ गतिलाई नियन्त्रण गर्ने, कहाँनिर गतिलाई प्रसारण गर्ने, शैली कस्तो राख्ने, यो अति सजिलो काम। त्यसमा पनि आख्यानको पनि अलिक सानो विधा, आख्यानलाई सामान्यतया लघुकथा, कथा, छोटो उपन्यास र उपन्यासलाई वर्गीकरण गरिन्छ र यस क्रममा पनि सानो विधामा हात चलाइसकेपछि उपन्यासमा आउँदा अलिक सजिलो हुनुपर्ने हो। तर एकैचोटि उपन्यासमा चाहिँ हाम फाल्दाखेरि के हो कसो हो, सुरुबाट आधारार्थी मिलाइदिया कि छैन, कसैको त कस्तो हुन्छ भने कहिले तपाईँ भने आउँछ, कहिले तिमी भने आउँछ, कहिले त भने आउँछ, यस्तो किसिमको अप्ठ्याराहरू लामो विधामा। किनभने उपन्यास भनेको कथाको जस्तो डेस्टिनेसन नभएर एउटा लामो यात्रासहितको डेस्टिनेसन हुन्छ। त्यसले गर्दा उपन्यास जटिल हुन्छ लेखनमा र पात्रहरूका गतिविधि बुझ्नुपर्ने हुन्छ। पात्रको भाषा प्रयोग गर्दा, उसले बोल्ने भाषा प्रयोग गर्दा उसको स्तर बुझ्नुपर्ने हुन्छ, उसको बसाइ कहाँ छ त्यो बुझ्नुपर्ने हुन्छ, त्यो आञ्चलिक हो भने त्यसले कस्तो भाषा प्रयोग गर्छ त्यो हेर्नुपर्ने हुन्छ। यो जटिलतामा सुशीला कसरी आइपुगेको होला मलाई त्यो लागेको थियो। एकपटक अलिक त्यो पाण्डुलिपि लिएर सुशीलाजी मलाई आउनुभयो। आउँदाखेरि मैले केही च्याप्टरहरू पढेँ, त्यो प्रारम्भिक र सुरुकै कुरा हो। मलाई लागेको थियो के लेखेको होला, तर जुन भाषाको प्रभाव छ, जुन फ्लो छ, त्यो भाव छ, त्यो देख्दाखेरि लाग्यो कि त्यो आँट गरेको ठिकै रहेछ। त्यसको मैले अनुभव गरेँ। वास्तवमा सुशीलाले आख्यानका जुन स्रोतहरू छन्, इतिहास, यथार्थवाद, रोमान्स र स्वय कल्पना मध्ये रोमान्सलाई मूल आधार बनाएको हामी यो उपन्यासमा पाउँछौँ। रोमान्स र यथार्थलाई टच गर्न सक्यो भने उपन्यास अझ बढ्ता उत्कृष्ट हुन्छ र संसारका उपन्यासहरू रोमान्स र यथार्थवादलाई मिक्स भएका उपन्यासहरू बढी चर्चित छन् भन्ने मान्यताहरू संसारमा छ। त्यसले रोमान्समा बसेर यथार्थमा यसो छुँदै फेरि रोमान्सतिर ढल्किँदै अगाडि बढाएको छ। त्रिकोणात्मक प्रेमका कुराहरू छन्, अलिकति आवाज उठाएको छ, केटा 10 ठाउँ हिँड्नुहुन्छ भने केटी किन हुँदैन, यो प्रश्न त्यसले चाहिँ अगाडि सारेको छ। तर कता कता लज्जा पनि छ। त बुढी भैँसीलाई किन हेर्नु भनेर उनीहरूले भन्दा थोड़ा आएको पनि पर्छन् कति भन्ने जस्तो लागेको थियो, तर मैले भनिनँ भन्ने सन्दर्भहरू यसभित्र आएका र यो प्रेम सँगै बस्नुभन्दा, यत्तिकै हेर्दा हेर्दै आकर्षण बढ्नुभन्दा या प्रेम नवेदनसँगै बस्नुभन्दा प्रेमपूर्ण ढङ्गले बस्नु सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई यसले उठाएको छ। यो नारीवादको एउटा सानो पक्ष पनि हो। यद्यपि नारीवाद एक ठाउँ लकाले भनेका छन्, जुन दिन सेक्सुअल फ्रिडम हुन्छ त्यो दिनदेखि नारीवाद समाप्त हुन्छ। मेन कुरा के हो भनेदेखि उनको दृष्टि हो। मैले यहाँ यो भन्न मात्रै खोजेको पोस्ट मोडर्निस्टहरूले नारीवादलाई हेर्ने दृष्टिकोण फरक छ। यसले त्योतिर चाहिँ आफूलाई अलिकति फाइदा चाहेको छ। लोकले छोडेर एउटालाई त्यहाँ मुटु दिइराखेको जुन व्यक्ति छ अर्को, ऊ चाहिँ शरीरसँग खेल्ने भइदिन्छ र खुट्टा हिँडिदिन्छ। त्यो जिल्ल पर्दा बिचरा यता उताको भएर चाहिँ यसकी नायिका बन्छ। त्यस्तो अवस्थामा यो जुन परिस्थिति हो, यो संसारकै परिस्थिति हो। नैतिक दृष्टिकोणले भन्यो भने त समाजले यसलाई अलिकति बल्ला, यो अलिकति उन्मुक्ति खोज्ने एउटा आधार पनि हो। त्यसकारण यो रोमान्सको जुन कथा छ, यथार्थसँग थोरै टच गरिदिएको र भाषा चाहिँ त्यो अलिकति भाषाको जुन फ्लो छ, प्रवाह छ, सुन्दर ढङ्गले अगाडि बढेको हुनाले उपन्यास सुन्दर बनेको छ। उपन्यासकारिताका बारेमा भर्खरै डाक्टर बरालजीले बोल्नुभएकै पङ्क्तिलाई बोल्नुहुँदै नेपाली उपन्यासमा आएको एउटा नयाँ कृतिलाई सहर्ष स्वागत गर्दै यस्ता कृतिहरू चाहिँ आउनु र चर्चाका विषय बन्नु र पाठकको अन्तर्दृष्टिलाई नेपाली देवनागरी अक्षरसँग साक्षात्कार गर्दै लाओस्, यी मेरो शुभकामना छ। धन्यवाद। सुशीलाले जे पनि गर्न सक्छ, जहिले पनि दाइको 6वटा विधाको किताब लेखेको छ। म पनि 6वटा पढाउँछु भने चाहिँ जहिले पनि विधा भेटेपछि म 6वटा पढाउँछु भने 5वटा पुऱ्याएँ। अब जति पनि महिला शब्द नै गलत लाग्छ मलाई। दुई दिन बजेर आए पाछा पनि कुरा गरेँ, अहिले पनि खालि महिला तिमीले लेख्नै नसक्ने एउटा त कस्तो दुःख लाग्यो मलाई पनि बुझी भयो।
त्यति दुःख लाग्यो कि तपाईँले भाडा नमान्दिए भए कि भाडा नमान्दिएको भए श्रीमानले कि भाडा मजाले श्रीमान लेखेर उसले आफ्नो तर्फबाट उसलाई हेल्प गरेको हो त्यसमै पक्ष होला त्यो चाहिँ नि त्यो सुनेपछि मलाई चाहिँ झुक्कै सुन्यो म बारम्बार म कवियत्री शब्द भिडा गर्ने मान्छे गायिका भन्दै हुँदैन म कहिले उसले गायक भयो भने गायिका दाइले हाम्रो सबैले पनि हुन्छ कि मलाई त्यो उपन्यासमा पनि मैले लेख्छु कस्तो गायक हो भने अब म त्यो गायकी छिर्नै चाहँदैन सपनीमा द्रौपदीको बारम्बार कुरा आउँछ द्रौपदीमा गायकी छि कसै प्रयोग नगर्नलाई बहुतै किन गर्ने भाइ संसार कहाँ पुगिसक्यो किन गर्ने हामी सुशीलाबाट विशेषता के छ भने मैले गायक कविता सुनाउँछु अदृष्टि तालिम गर्दै उसले पछि आएर भने दाइले त्यो गरेको लेखेको त्यो टेक्निकको कुरा गर्न आवश्यक हुन्छ अनि जो पनि टेक्निक सिक्न चाहन्छ नि किताबमा टेक्निक पाइँदैन कलेजमा हाम्रो स्कुल कलेज हामी कलेजमा पढाउँछ नेपाली भाषा तर टेक्निक सिकाइँदैन त्यो परम्परागत रूपको त्यो एउटा त्यति पनि सिकाइन्छ फर्मेटिङ तर गीतैमा हो भने गीतबाट फर्मेटिङ हो त्यो लेखबाट सिकाइदिएको हुन्छ मेरो उसँग पुरै मिलिरहेको छैन हाम्रो देशले गीता भइरहेको उसको उसले पढेको त गुरु हो गुरुले एउटा कविताको फर्मेट छ मैले एकाडेमिसियन लिएको छ हामी प्र्याक्टिसनर हो प्र्याक्टिसनर एकाडेमीमा फरक हुन्छ है खुसी काट्ने जस्तै काट्ने छ त्यो अरूले जान्दैन भने त्यो चिज त उसले सिक्नु खोज्छ उसको सबैजना मलाई गीत आएको जहाँ पनि गीतको पनि दाइले कसरी त्यो गीतलाई फर्स्ट लाइन र सेकेन्ड लाइनमा कस्तो दाइले कसरी ल्याएर भन्न आउँछ क्या त्यो भएसम्म माथि पढ्न सक्छौँ त्यो भएन भने चाहिँ खालि त्यो अहिले किनभने उपन्यास जसलाई भेट्यो भने के गर्दै हुनुहुन्छ भने उपन्यास लेखेको हुन्छ अब त्यो सबैले ट्राई गरेको हो अब अरू एउटा शुभकामना छ अब तिमीलाई छिटै छैटौँ पूजामा भेट्न पाउँछ र तिम्रो आँखा पनि सेम टाइम भएको हुनाले म देखाएर जानु मात्रै पर्दैन सुशीलाजीले म जस्तै गीत कविता गजलबाट अर्को विधामा त्यसलाई विधा भञ्जन भन्छ क्यारे भञ्जन गर्नुभएको छ उहाँलाई शुभकामना र म यस माथिमा खुसी छु कि उहाँले त्यति हो भात पनि पकाउनु भएको रहेछ दिनेशजीले पकाइदिनु भएको छ त्यस कारण उहाँलाई त अब मैले सरकारी साहित्यकार भन्छु यो अलिकति पढ्न पाएको भए म पढेर मात्रै किताब किनेर मात्रै पढ्ने गरेका छु र मेरो पनि अब विधा भञ्जन हुँदैछ शिखा पब्लिकेसनबाटै आउँदैछ मेरो कथा सङ्ग्रह र मैले उहाँको आँटलाई स्याल्युट गर्छु उहाँको आँटलाई सलाम गर्छु मैले 3वटा उपन्यास लेखेका छु मैले छाप्ने आँट गरेको छु सुशीला पौडेल पद्य साहित्यमा कुनै परिचय नाम परिचय खोज्ने नाम हो जस्तो मलाई चाहिँ लाग्दैन कवितामा गीतमा गजलमा र मुक्तकमा र त्यसमा पनि अझै चाहिँ विशेष अर्थ चाहिँ यो गीत र मुक्तकमा एउटा चाहिँ निकै सशक्त र शक्तिशाली अब चाहिँ छाप उहाँको कृतिले छोडेको छ भनेर चाहिँ ठम्ब्याइ छ व्यक्तिगत हिसाबले पनि अब चाहिँ एउटा सभ्य सुसंस्कृत लाग्ने सधैँभरि मिहिनेत गरिराख्ने र आफ्नो त्यो टिको कलमलाई चाहिँ जहिले पनि होइन सृजनशील क्षेत्रमा चलाइराख्ने त्यो हिसाबले चाहिँ मैले यो संस्था सुशीला पौडेललाई चाहिँ चिनेको पनि हो र एउटा कुरा चाहिँ मलाई थाहा छ मान्छे पनि जति सर्जन भव्य सभ्य सुसंस्कृत छन् त्यो कलम त्यति नै शक्तिशाली र सृजनशील छ र जसरी उनले चाहिँ एउटा आफ्नो उपस्थिति नेपालको पद्य साहित्यतर्फ विभिन्न विधाहरूमा उपविधाहरूमा चाहिँ अब चाहिँ चलाइसकेको आफ्नो चाहिँ भनौँ स्थान बनाइसकेको अवस्था छ त्यसै गरी अहिले चाहिँ यो पद्य साहित्यतर्फ पनि कलम चलाएको देख्दाखेरि हामीलाई चाहिँ खुसी लागेको छ हुन त यो उपन्यास चाहिँ अब हामीले पढ्न पाएको छैन यसै पनि मतलब त्यो आखिरकार पनि होइन अब उपन्यासको विषयमा पनि बोल्न पनि सकिनँ त्यो सामर्थ्य ममा पनि छैन तर चाहिँ यो भर्खर छुन पाएको हो अब फेरि बोल्ने मान्छे पनि काट्ने हुन्छ पिताजीले भुवनजीले बोल्नु पनि हुन्छ जस्तो मलाई लाग्दछ तर चाहिँ अब हाम्रो राजा थापा दाइले र कृष्णले बराल को चाहिँ कुरा सुनिसकेपछि एउटा कुरामा के विश्वास गर्न सकिन्छ भन्दा यो उपन्यास चाहिँ एउटा समसामयिक नेपाली साहित्य आकाशबाट राम्रो स्थान जमाउन सक्षम छ मेरो पनि सुशीला पौडेललाई चाहिँ शुभकामना छ यो कृतिले नेपाली समसामयिक आख्यान विधामा एउटा चाहिँ आफ्नो जन्मको सूचना चाहिँ दिन सकोस् मैले यस कुरा शुभकामना सुशीलाजीको लेखनको बारेमा अलिकति कुरा गर्छु रोचक बाबु तर मलाई के लाग्छ भने मेरा
कपाल काला बाँकी नरहँदा मैले कलम उठाएर लेख्न थालेको मान्छे सुशीला पौडेल एउटा पनि सेतो कपाल नभएकी नारीले आज यो स्तरको जो आख्यान लेखिन् त्यसको लागि मैले बुढी उहाँलाई धन्यवाद दिएको छु र अन्त्य अवस्थामा अन्तिम चरणमा उहाँले यसको भाषा पनि हेरिदिनुहोस् र उनी मलाई बा भन्छन् र यहाँ बा भन्दै मलाई धेरै नानीहरू हुनुहुन्छ मैले हेरिदिनुहोस् बा भनिसकेपछि मैले अक्षर चाहिँ केलाएको हुँ र अक्षर केलाउनुको मतलब मैले उहाँको भाषा चलाइन मैले व्याकरणगत त्रुटिहरू केही हेरेको हुँ र त्यो हेर्न पनि कति झन्झट छ भने अहिलेका यी शब्द खललकारी भन्छु म त्यो शब्दकोश खललकारीहरूले हामीले कुन चाहिँ मानव डिक्सनरी लिने होला भन्ने नै भ्रमको अवस्थामा उहाँलाई पनि सल्लाह दिएको थिएँ कृपया एउटाको लिनुहोस् कि अहिलेको लिनुहोस् कि पहिलेको लिनुहोस् एउटा लिनुहोस् दोषावेशी नगर्नुहोस् भनेर मैले सल्लाह दिएको थिएँ र अब म के भन्न चाहन्छु भने समीक्षाको भाषा यो होइन सुशीलाजीलाई आख्यान लेख्न आउँदो रहेछ उहाँको पहिलो आख्यान भएको हुनाले मैले यी कुरा गर्दैछु उनलाई आख्यान लेख्न आउँछ कथा बुन्न आउँछ कथाको उतार चढाव अघि डाक्टर साहबले पनि अलिकति उठाइदिनु भएको थियो र कथालाई कहाँ सङ्कुचनमा ल्याउने कहाँ विस्तार गर्ने भन्ने त्यो कला पनि सुशीलाजीलाई थाहा रहेछ सुरुकै आख्यानमा उहाँले यो कला देखाउनु भएको छ यो किताबमा विषयवस्तुका हिसाबले यो किताब पढे लेखेका शिक्षित प्रेमीहरूको कथा हो ती प्रेमीहरूको पनि मनोविज्ञानको कथा हो मनोविज्ञानमा पनि यो मनोविज्ञानको कथा हो र त्यो कारणले सम्पूर्ण नारीवर्गले साक्षर हुनुहुन्छ उहाँले त पढ्नै पर्छ यो किताब किन भन्दा ती नारीहरूको पीडा यसमा छ र यो पीडालाई उहाँले अत्यन्त साहजिक ढङ्गबाट यसमा आख्यानमा भुन्नुभएको छ र उपकथा भन्ने क्रममा सुशीलाजी कति च्याम्पियन हुनुहुन्छ भने मैले च्याम्पियन शब्द प्रयोग गरेँ खली हुनुहुन्छ नेपाली शब्दमै भनौँ उहाँ खली हुनुहुन्छ र उपकथा जोडेर यसको प्रसङ्गलाई असाध्यै कलात्मक ढङ्गले अघि बढाउने कला उहाँमा विस्तार भइसकेको छ र यो पहिलो चरणको कृतिको लागि मैले उहाँलाई शुभकामना दिन्छु आदरणीय दर्शकवृन्द यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौं शिखा बुक्स काठमाडौँद्वारा आयोजित साहित्यकार सुशीला पौडेलद्वारा लिखित सामाजिक उपन्यास त्रिशाको विमोचन समारोहका गतिविधिहरू। यस साहित्यिक कार्यक्रममा विभिन्न व्यक्तित्वले आफ्नो मन्तव्य दिनुभयो। उहाँले 65 सालमा त्रिशा लेख्न सुरु गर्नुभयो कि उहाँको फुर्सदको समय थियो जागिर खोज्ने दिनका दुःखका क्षणहरूलाई काठमाडौँमा सेटल हुने समयका ती पीडाहरूलाई उहाँले आकर्षक उपन्यास लेखनमा खर्चिनुभयो। वास्तवमा यही दिनदेखि उहाँको यो यात्रा सफल हुँदै गएको मान्छु म किनभने सुशीलाले ती पीडाले रन्थनिएका दिनहरूमा जागिर खोज्दै भौतारिएका दिनहरूमा श्रीमानलाई एक्लो कमाइले श्रीमतीलाई पढाउनु भान्साको सब जुटाउनु र छोरालाई काठमाडौँको बोर्डिङमा पढाउनुको समस्याबाट अलिकति सहयोग गर्न सक्छु कि भनेर जागिर खोज्दै हिँडेका दिनमा जब उनले भने जस्तो जागिर पाइरहेकी थिएनन् उनले एउटा उपन्यासै लेख्छु जो हाम्रो समाजको जल्दोबल्दो समस्या हो घरभित्रको जल्दोबल्दो समस्या हो भनेर यो उपन्यास लेखन आरम्भ गरेकी रहेछन्। उहाँले आफ्नो पढाइलाई पनि अगाडि लानुभयो साहित्य लेखनलाई पनि अगाडि लानुभयो। कसो कसो म अहिलेसम्म प्रवेश गर्न नसकेको 61 सालमै गीत सङ्घ निकालिसकेको तर गीतकार सङ्घ र महिला गीतकार सङ्घबाट अलिकति ओझेलमै परेर आफ्नो काम गरिरहेको एउटा गीतकार उनी मेरो सानो बहिनी जस्तो लाग्छ। त्यो सचिवको गीतकार सङ्घको सचिवको एउटा परिचय झुन्ड्याएर हिँडेकी छिन् र काम पनि राम्रो गरिरहेकी छिन् र केही सबै होइन सबै राम्रो हुनुहुन्छ पुरुष महिला नभने
भाषा उपन्यास सामाजिक समस्यामूलक उपन्यास हो। हाम्रै समाजका घरका कथाहरू छन् र शिक्षित महिलाको पीडा हो। शिक्षित महिलाको पनि यस्तो पीडा कि लोग्ने मान्छेलाई थाहै छैन कि मैले उसलाई कहाँ पीडा दिइरहेको छु भन्ने। पितृ सत्ताले उसलाई यसरी गाँजेको छ कि ऊ बोलिरहेको छ मैले परिवार पाल्नुपर्छ, कमाउनुपर्छ, श्रीमतीलाई सुख दिनुपर्छ, छोराछोरी पढाउनुपर्छ, भान्सा बत्ती तरकारी र अनाजको व्यवस्था गरिदिनुपर्छ। यो धेरै पुरुषको मानसिकता आज पनि छ। महिलाले कमाए पनि हुन्छ, नकमाए पनि हुन्छ। यो उपन्यासकी पात्र प्रमिलालाई घर बाहिर निस्किन मन लाग्छ, उसलाई पनि नाच्न मन लाग्छ, गाउन मन लाग्छ, अनि बिहान गर्न मन थियो, उसलाई नर्सिङ पढ्न मन लाग्छ, देशको सेवा गर्न मन लाग्छ। ठुलो ठुलो सपना बोकेर माइतीमा हुर्किएकी चेली विवाहमा जब उसको एउटा एरेन्ज म्यारेज हुन्छ, मागी विवाह, त्यसपछि उसका सारा रहरहरू चाहिँ श्रीमानको इच्छामा बन्दित हुन जान्छ। यस्ता धेरै परिवार त धेरै होला यस्तो, आज पनि होला। र म आफै पनि एउटा आन्दोलन गरेर सानैदेखि ननिस्केको र मेरो बुवाले त्यो शिक्षा नदिएको भए सायद त्यतै कतै बन्दी हुन त्यही समाजबाट आएको महिला हुँ र 16 वर्षमा सुशीलाको भन्दा अलिकति सानो मेरो बिहा भएको महिला हुँ। आज तपाईँहरूको अगाडि यसरी बिहेको छु, यसरी आदर दिनुभएको छ, त्यो मेरो पनि कथा हो। र वास्तवमा यौन विषय लिएर महिलाले लेख्नु धेरै ठुलो चुनौती हो र त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा हो। यौन विषयमा त धेरै लेखिसके, यौनलाई पनि त्यही स्थानमा राखेर यो उपन्यास लेखिएको छ। वास्तवमा उपन्यासको पात्र प्रमोद र प्रमिलाको एउटा गृहस्थीमा एउटा आर्थिक कारणले एउटा ग्याप सृजना हुँदै जान्छ। मागी विवाह भए पनि उनीहरू बिच राम्रो सम्बन्ध छ प्रेमको, तर बिस्तारै त्यो आर्थिक एउटा जुन सफलताले गर्दा श्रीमान चाहिँ पैसातिरपट्टि ढल्किन्छ, परिवारलाई समय दिन सक्दैन। त्यो विदेश गएर होइन, परदेशको आजको जुन समस्या हो त्यो होइन, यही सँगै बसेर पनि श्रीमान पैसा कमाउनतिर लाग्छ अनि घर परिवारमा उसले थोरै समय दिन्छ। तर थोरै समयमा आउँदा पनि बाँच्ने कला उसँग छैन, परिवारसँग बाँच्ने कला छैन। परिवारसँग बाँच्ने कला भइदिएको भए सायद यो घटना बनाउन सुशीलालाई गाह्रो हुने थियो। र ऊ घरमा आउँछ र आफ्नो एगो नै देखाउँछ, पैसा कमाउनु पर्दै जान्छ उसलाई। छोराछोरीसँग एकछिन बस बेलाको झ्याउ लाग्छ, उसलाई टेलिभिजनको रिमोट समातेर बस्नैमा आनन्द छ। कतिले यो काम गरेका छौँ आफ्नो परिवारमा, त्यो तृषाको निचोड यही हो। यहाँ प्रेम बिनाको यौन चाहिएको छैन त्यो तृषालाई, प्रेम सहितको यौनको कुरा छ। तर लोग्ने मान्छे यसरी हतारिन्छ कि तपाईँले आजभोलि चलिरहेको कबीर सिंह हेर्नुभयो भने तृषाको पुरुष जीवनको चरित्र भेट्नुहुन्छ। प्रेम त गर्छ तर उसलाई यौनको केन्द्रमा मात्रै प्रेम स्वीकार छ। त्यो हिसाबले एउटा सोझी केटी फसेकी हो। यहाँ म पुरै यो यौन मनोविज्ञान मात्रै पनि भन्न चाहन्छु यो उपन्यासलाई। तृषाले एउटा पतिको प्रेमयुक्त यौन जीवनसँगको सहभागिता खोज्दाखेरि त्यो नपाएपछि उसकै अफिसमा, लोग्नेकै अफिसमा लोग्नेको एउटा विश्वासपात्र जीवनसँग कसो ऊ त्यहाँनिर फस्न पुगेकी छ। यहाँ तृषाले त्यही अनुभूति गरेर श्रीमानलाई त्यत्तिकै प्रेम गर्छ। श्रीमानको अहमको प्रदर्शनले मात्रै उसलाई झोक चलाउँछ। बार उसलाई मान्छेको दर्जामै नराखेर पितृसत्ताको पुरुष भएर बोल्दा श्रीमानसँगको प्रेम सबै दुर्घटित हुन पुगेको छ। र त्यसपछि जब ऊ चाहिँ जीवनको नजिक जान्छ, जीवन त एकदमै त्यो एउटा देखावटी पुरुष रहेछ, ढोङ्गी रहेछ, पछि उसले धोका दिएको छ। र यहाँनिर पाश्चात्य यो दुर्घटनाको दुखान्तको पात्र जुन एउटा लिबिडोको कारणले चाहिँ त्यहाँ पछि भन्न पनि सक्दिनँ कि म यो पात्रलाई। लिबिडो त हो, तर त्यो लिबिडो मात्रै होइन, पाश्चात्य दुखान्तको सिद्धान्तको लिबिडोको मात्रै कुरा होइन यहाँनिर, जो चाहिँ यो प्रमिला दुर्घटित हुन पुगेकी छ। त्यसैले तपाईँहरू आफै पढ्नुहोस्। बाँकी यहाँनिर अघिदेखि तृषा किनिदिनुहोस्, आज डिस्काउन्टमा पनि छ। र सुशीलालाई चाहिँ एउटा आर्थिक रूपले उद्धार गर्नुहोस् भनिरहेको छ। यो बेला म चाहिँ के भन्छु भने तपाईँ हामीले आफ्नो सम्बन्धहरू जुन पारिवारिक सम्बन्धमा यो कृति पढ्यौँ भने हाम्रै उद्धार हुन्छ भन्ने मेरो अनुभूति छ। त्यसैले हामी यो कृति पढौँ र आफै पनि आफ्ना कृतिहरूलाई सच्याउने बेलैमा मौका दियौँ भन्दै यो सुन्दर र आकर्षक शैलीमा लेखिएको उपन्यास कुनै ट्युमर बिनाको एउटा स्वस्थ उपन्यास हो। यसलाई स्वस्थ मनले पढी हेर्नुहोस्। चस्मा हामीले जस्तो लगाउँछौँ त्यस्तै देखिने हो। यसलाई राम्रो चस्मा पहिरेर जसरी सुशीलालाई उनको राम्रो व्यक्तित्वलाई हेरेका छौँ, यो कृतिलाई पनि त्यसरी हेर्नुभयो भने यो कृति साँच्चै एउटा राम्रो कृतिको रूपमा आएको छ। सुशीलालाई धेरै बधाई भन्दै मेरो अलिकति लामो हुन गएको, किनभने प्रसङ्गले लामो हुन गएको मेरो भनाइप्रति क्षमा माग्दै यहाँहरूको यो आत्मीय सहभागिताप्रति हार्दिक नमन भन्दै बिदा माग्छु। माया गर्ने मान्छे निष्ठुरितमै हुने हो। हजार गुण छन् तिमी
बिझाउने तमै हो नि तिमी त माया गर्ने मान्छे निष्ठुरी तमै हो नि। हार्दिक शुभकामना छ उहाँको यो उपन्यासले सफलता पाओस्, बढीभन्दा बढी पाठकहरूको समक्ष यो पुगोस् र पढौँ भन्ने मेरो शुभकामना छ। र अर्को शुभकामना चाहिँ सुशीलाजीसँग के भने उहाँलाई मेरो अनुरोध चाहिँ लेख्नलाई उहाँले निरन्तरता दिइरहनुहोस् भन्ने मेरो शुभकामना छ। मैले चिनेको अगाडि चिनेको सुशीलाजी चाहिँ मुक्तक लेख्ने, गीत लेख्ने, कविता लेख्ने, गजल लेख्ने त्यो रूपमा चाहिँ मैले चिनेको थिएँ, तर आख्यान लेख्ने गद्यमा लेखेको चाहिँ मैले उहाँको पढेको थिइनँ। त्यसैले त्यो किताब उहाँले दिनुहुँदा मलाई अलि अनौठो पनि लाग्यो, आख्यानमा पनि मैले हात हाल्नु आएको रहेछ भनेर। किताब पढ्दै जाँदाखेरि त्यो किताबले समायो अनि मेरो अरू कुरालाई अलिकति पन्छ्याएर मैले समग्रमा सबै किताब पढेँ एकै दिनमा। र त्यो समाउनुको के कारण हो भनेर म समालोचक होइन भनेर मैले यसो विश्लेषण गर्दाखेरि म अहिले आफूलाई तेस्रो पुस्ताको मान्छे भन्छु। पहिलो पुस्ता मेरो नाति पनि छ, मेरो छोरछोरी र नाति शुद्ध तेस्रो पुस्ता हो। त्यो तेस्रो पुस्तामा त्यो 3 पुस्ता बित्दाखेरि त्यो 3 पुस्ताको मूल्य मान्यताहरूको बिल्कुल फरक छ। धेरै सामाजिक परिवर्तनहरू आइसकेको छ, सोचाइहरूमा परिवर्तन आइसकेको छ। त्यो 3 पुस्ता हेर्दाखेरि मैले किताब पढ्दै जाँदाखेरि त्यो 2टा पुस्ता चाहिँ मैले त्यो किताबभित्र पाएँ र त्यो 2टा पुस्ताको त्यो कथा त्यो 2 पुस्ताकै कथा। तर मैले त्यसको देख्दा जो 2टा पाटो छ, एउटा पहिलो पाटो जसमा धेरै चर्चा भएन, यहाँ पिताजीले चाहिँ उल्लेख गर्नुभयो त्यसको, र यो यौन कुण्ठाको एउटा पाटो छ। र त्योभन्दा अगाडि मलाई 2 पुस्ताको कथामा मैले पाएको चाहिँ यो हाम्रो जो समाज छ त्यो चाहिँ पुरुष प्रधान भन्नुहोस्, पुरुषले डोमिनेट गरेको सोसाइटी, यो सोसाइटी जसमा नारी सधैँ पुरुषको अधीनमा रहे र पुरुषले जहिले पनि हैकम गरिरह्यो उनीहरूमा र कहिले स्वतन्त्र भएन उनीहरूले। एक किसिमले हेर्नु स्वतन्त्रताका 2टा आधारहरू, एउटा आधार भनेको शिक्षा हो, एजुकेसनले मान्छेलाई लिबरेट गरिदिन्छ। दोस्रो भनेको आर्थिक स्वतन्त्रता। जबसम्म आर्थिक स्वतन्त्रता प्राप्त हुँदैन मान्छे लिबरेट हुँदैन। त्यसैले त्यो 2 पुस्तासम्म महिलाहरूलाई यो 2टै अधिकार थिए, यो 2टैबाट वञ्चित थिए, शिक्षाबाट पनि वञ्चित थिए धेरै हदसम्म। म बहुसङ्ख्यको कुरा गर्छु अपवादहरू छोडेर, र त्यसमा आर्थिक स्वतन्त्रता पनि थिए। यो 2टैको नियन्त्रणभित्र बसेको हुनाले पुरुष प्रधानमा जहिले पनि महिलाहरूका यस्ता धेरै छन्। अगाडि वक्ताहरूले भनिसक्नुभयो, अहिले स्वामी भनेको खुट्टा जोडेर पनि आउँछ भनेदेखि, र अझ पहिलो मेरो पालामा त हरेकको सौदा हाल्ने थियो, 2टा हुनुको साधारण कुराहरू। त्यसैले महिलालाई जहिले पनि नियन्त्रणभित्र राख्यो, स्वतन्त्रता कहिले पनि दिइएन। जहिले पनि दासीको रूपमा त्यो आपसी प्रेम सम्बन्ध हुँदै पनि त्यो रूपमा गरियो र त्यही मूल्य मान्यताहरू महिलाहरूले स्वीकार गरेर गए। तर अहिले त्यो छ, अहिले उहाँहरूकै भनाइबाट तपाईँले बुझिसक्नु, यो उपन्यासबाट बुझिसक्नु। अहिले त्यो विद्रोह छ, अहिले त्यो शिक्षा छ, अहिले आर्थिक लिबर्टीहरू त्यो उपन्यासमा छैन। उपन्यासमा हेर्नु भने पात्रको उसमा एजुकेसन छ तर इकोनोमिक लिबर्टी छैन। त्यसैले यो महिला पुरुषबाट डोमिनेटेड छ, थ्रो आउट डोमिनेटेड। त्यसैले उनको एक किसिमको निगाहमा बाँचिएको छ, उसको आफ्नो स्वतन्त्रता छैन, उसको आफ्नो चाहनाबाट केही पनि गर्न पाउँदैन। त्यसैले त्यो दुई जेनेरेसनको महिलाहरूको पीडाको बन्धनको त्यो एउटा कथा छ। अत्यन्त मलाई ज्यादा मार्मिक छैन, त्यो कथा बढी मार्मिक लाग्यो र त्यसलाई चाहिँ उहाँ चाहिँ नौनै हुनुहुन्छ, तर उहाँले त्यति बुझ्नु आएको छैन, गर्नु आएको छ। पढ्दै जाँदाखेरि देखिन्छ।
देखिन्छ। त्यसैले मलाई अत्यन्त राम्रो लाग्यो। नयाँ मान्छेले पहिलो नै लेख्या जस्तो फिल भएन र परिमार्जित छ शैली, भाषा पनि परिमार्जित छ। सिक्देलजीले हेर्दैन आएर त्यो हुने नै हो र अत्यन्त राम्रो किसिमको छ उपन्यास र मलाई लाग्छ अब अहिले पहिला त थिएन, पहिला सुरु हामीले महिलाहरू यो गद्यपट्टि लेख्ने वा यसमा आख्यानमा लेख्ने कुराहरू पनि हामी खालि पारिजातको कुरा गर्थ्यौँ। अनि पारिजातको कुराहरू पछि गीता केसरीको कुराहरू अत्यन्त लिमिटेड मान्छेहरू थिए महिलाहरू जसले लेख्नुहुन्थ्यो। समालोचकहरू त थिएनन्। अहिले आउनु यसरी आउनु भएको छ नेतृत्व दिएर अब कुनै पनि पुरुष समालोचकभन्दा बढी प्रखर रूपमा हाम्रो विद्यार्थी देखा पर्नुहुन्छ। उहाँले बोलेर सुन्छु, विचारमा प्रश्न हुनुहुन्छ, एग्रेसिभली प्रस्तुत हुनुहुन्छ र अब त धेरै आइसक्नुहुन्छ। त्यसलाई चाहिँ अत्यन्तै खुसी लाग्छ। होइन भने वास्तवमा सृजनामा त विभेद नहुन पर्ने हो, तर छ त्यो विभेद जो मानसिक रूपमा कतिपय अवस्थामा रिफ्लेक्ट हुन्छ। त्यसैले यस्तो अवस्थामा यति सुन्दर उपन्यास लेख्नुभयो। यो पहिलो उपन्यास जस्तै छैन। यो लेखनमा निरन्तरता दिनुहोस् र यसले सफलता पाओस्, मेरो हार्दिक शुभकामना छ। गीतकार मात्रै रहनुहुँदैन, आख्यानकार राम्रो उपन्यासकारको रूपमा आउँदै हुन्छ आइसक्नु। मैले भन्दै हामी गीतकारसँग बस्दाखेरि मुक्तकहरू एकछिन लिएर सुनाउनुहुन्थ्यो। त्यस कारण हैसियत थिएन उहाँलाई मुक्तक साम्राज्ञी वा मुक्तक रानी भन्ने, तर मैले उहाँलाई मुक्तक मनुष्य भन्थेँ। मनुष्य भनेको महिला, मुक्तक लेख्ने महिला, म उहाँलाई मुक्तक मनुष्य भन्थेँ। अब उपन्यास लेखेँ आधी के दिनु बच्चा खोज्दा गीत अत्यन्तै सुन्दर गीत लेख्नुहुन्थ्यो। गीतहरू कविताहरू त पुरै छैन, कविता वाचनमा त उहाँ चितौनदेखि कहाँ कहाँसम्म पुग्थ्यो सर्लाही वाचनमा। तृषाको बारेमा हामी गीतकारसँग कहिले पनि चर्चा हुन्थ्यो र मैले त्यो टाइप हुँदै बेलाको केही पेजहरू 40 पेज 50 पेज पढेँ होला। टुक्रा गरेर पनि समुद्रमा चाहिँ पढ्न पाएको थियो। भाषा अत्यन्तै सरल तरिकाले प्रेमीहरूको मिलनमा प्रेमको बिछोड हुन्छ, प्रेमीहरूको बिछोडमा प्रेमको हुन्छ। बालकृष्णमा हामी प्रेम दार्शनिक पनि भनिन्छ। जब कुनै व्यक्तिको हर चिज स्वीकार्य हुँदै जान्छ अनि माया बस्दै जान्छ, स्थिरता माया, प्रेम बन्धनहीन हो, अमूर्त पनि हो। प्रेम बिहे गर्नु र प्रेम गर्नु अलग अलग कुरा हो। अहिले भनौँ बिहे गरेको भने त प्रेम मर्दो हुन्छ। यहाँ जो उसमा मैले पढ्दाखेरि यो अहिले के अरे यसलाई यौनसँग पनि जोडियो यो कृतिलाई। यहाँ केही प्रश्नहरू पनि छन् यो किताबमा मलाई लाग्छ। छोरी हुनु के कारणले असुरक्षित हुँदा अथवा एउटा घिनलाग्दो पुरुषको कारणले सबै पुरुषहरू दोषी हुनुपर्ने होला, यस्ता कुराहरू पनि उत्तर खोज्छ किताबको विचारमा। त्यसैले अब यो प्रेम विषयकै हो। यो प्रेम आफ्नैमा एउटा शाश्वत चिज हो। बिना प्रेम यो चराचर जगतै रहँदैन, यो सबै हाम्रो सिर्जना नै धेरै रहँदैन। त्यसैले यो प्रेमको विषयमा कति गीत लेख्यो होला, संसारभरिमा करोडौँ गीत लेख्यो होला, लाखौँ लाख यस्ता चाहिँ यो कृतिहरू निस्कियो होला, निस्किँदै छन्, निस्किँदै जानेछन्। यस विमोचित कृति तृषा उपन्यासको अपार सफलता एवं स्रष्टा सुशीला पौडेलको उत्तरोत्तर प्रगति तथा उन्नतिका लागि हार्दिक शुभकामना प्रकट गर्दछौं।